निर्वाणिक यात्रीहरूको प्रणेता प्रेमवादका दार्शनिक यस संसारका सम्पूर्ण मानव तथा प्राणीहरूको कल्याणको निम्ति आफ्नो जीवनको किञ्चित पनि प्रवाह नगरी जस्तो सुकै जोखिम उठाउन पनि तत्पर हुनुहुने करुणामय महान तथा आदर्श व्यक्तिहरूमध्येको एक जीवित प्रतिनिधि सत्य गुरुजीको यो अनवरत चलिरहेको यात्रा रूपी अद्भुत कार्यहरूसहितको तपस्याको सङ्गालो सर्वोच्च शिखरको यात्रा 14 अप्रिल 2011 को दिन शुभारम्भ गर्नुभयो। एयरपोर्टसम्म पुग्नुभएको यात्रीहरूले गहभारी आँसु टिपिलाउँदै यस असाध्यै कठिन यात्राको यथार्थहरू सम्झेर अमिलिएको मन बोकेर सफल यात्राको कामनाको साथ बिदाई गर्नुभयो। 37 मिनटको पहाडमाथिको उडान सायदै लम्जेरामाथिबाट उड्दै गर्दा झलाक झुलुक देखिएको सगरमाथालाई गुरुजीले लामो श्वास फेर्दै मनभरि सास भन्नुभयो र अनुमति माग्दै भन्नुभयो होला, छमलौमा म तपाईँमाथि विजय हासिल गर्न आउँदैछु। लुक्लाबाट सुरु भएको पैदल यात्रा कति उल्लासमय छ यो साहसिक यात्रा। यात्राको बीच बीचमा यसरी आफ्नो शक्तिहरू प्रसारण गर्दै बेला बेलामा महान बाणीहरू दिँदै You see, a special path and a special way is the right way to walk on. Third special journey, the real and the right special journey is the journey of peace. We can achieve the nirvana. जसरी यो वृद्धाको यात्रा अझै अगाडि बढ्दैछ निरन्तर बेला बेला बाटोमा भेटिएकाहरूसँग खुसी साटासाट गर्दै के रात के दिन हिउँ हिउँले भरिएको बाटो कठाङ्ग्रिने चिसोको प्रवाह नगरी यात्रा अघि बढि नै रहेको छ। तपस्याहरू गर्ने क्रम पनि निरन्तर अप्रिलको दिन बेस क्याम्पमा उहाँको गर्भिलो आगमन हुन्छ। सायदै त्यसैले गर्दा पहाडको ठुल्ठुला गर्जनहरू हुन्छ। त्यो चिसो रातको प्रभाव नै नगरी एसएमजी आफ्नो महान बाणीहरू दिइरहनुहुन्छ। यसरी सुरु हुन्छ यो कठिन यात्रा। पहिलो आध्यात्मिक गुरु टेक्निकल पर्यटनमा रङहरूमा सम्हालिँदै अग्ला अग्ला खुड्किलाहरूबाट एउटा सानो डोरीको भरमा ठुल्ठुला सपना सहितका साहसिला पाइलाहरू यस्ता हिम पहिरोहरूमा परिने जोखिमपछि
उकाली त कठिन चलै छ तर उराली पनि कहाँ सजिलो त छ र क्याम्पमा पुग्दा आनन्द महसुस हुन्छ तथापि खानापिनाको चुहो त गर्न बाँकी नै छ बिहानै उठेर थकी पाइला फेरि चलाउनु त छँदैछ सायदै गुरु हजुरको पशुहरूप्रतिको करुणाको प्रतीक स्वरूप लगभग 7000 मिटरको उचाइमा पनि साथ दिइरहेछ यो साहसिक यात्रामा तपस्या धेरै गर्न बाँकी छ अत्याधिक जोखिम पनि उस्तै छ दाहिने हातको असमर्थताले बिरालो बाटोमा यात्रा अझ कठिन महसुस हुँदैछ एकैछिन मात्र दाहिने हात चलाउँदा पनि रुक्यो जोसले पनि काम लिनु पर्ने हुन्छ साहसिकीला शेर्पाको लस्करले उत्साह थपिदिन्छ यो भिरालोमा पाल अड्काई रात काट्ने योजना कति जोखिमपूर्ण छ भन्ने गरौँ शेर्पाको आत्मीय सल्लाहहरू निकै महत्त्वपूर्ण हुँदो रहेछ मान्छे नै उडाउला जस्तो हावामा होसियारी उत्तिकै जरुरी छ यो अन्तिम क्याम्प डेथ जोनको यात्रा अरू बढी संवेदनशील बन्दैछ यसरी भोलिपल्ट बिहान 20 मे 2011 वसन्त ऋतुको दिन सबेरै इतिहासमै पहिलोपल्ट आध्यात्मिक गुरु गुरु हजुरको गौरवशाली पाला छुमलङमाको शिरमा पर्यो सम्भवतः छुमलङमाले पनि एकजना पवित्र महान पुरुषको पाला आफ्नो शिरमा पर्दा दङ्ग परिहरिन् त्यसैले आफ्नो न्यानो अङ्गालोमा 32 घन्टा 27 मिनटसम्म रहन सम्भव भयो होला त्यहाँ सर्वप्रथम बुद्धको फोटो नेपालको राष्ट्रिय झन्डा युएनको झन्डा साथै प्रेमवादको झन्डा फहराउन भयो र लगत्तै तपस्यामा 27 घन्टासम्म लिन हुनुभयो यसरी विश्व इतिहासमै पहिलोपटक 32 घन्टा 27 मिनट शिखरमा रही 27 घन्टा लामो तपस्या सफलतापूर्वक सम्पन्न गरी इतिहासमा नयाँ अध्याय सुरु गर्नुभयो 21 मेको दिन तपस्यापछि एकदमै छोटो समयमा जम्मा 6 घन्टा 20 मिनटमा बेस क्याम्प आइपुग्नु हुँदै राष्ट्रपतिज्यूलाई पवित्र जल तथा झन्डा प्रदान गर्नुहुँदै सभामुख सुभाष चन्द्र नेमाङज्यूलाई र नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाज्यूलाई ए नेकपा माओवादीका अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई राप्रप्रा नेपालका अध्यक्ष
कमल थापा ज्यूलाई जनजाति महासंघ का अध्यक्ष राजकुमार लेखी ज्यूलाई समयमा तपाईँहरूले अलिक नयाँ ढङ्गको काम चाहिँ अगाडि बढाउने कोसिस गर्नुभएको अब यसमा फेरि अलिक विशिष्ट महत्त्वको के भयो भन्नुहुन्छ भने उहाँ आफै तपाईँको राष्ट्रियताको दृष्टिले पनि धार्मिक दृष्टिले पनि नेपालीहरूको स्वाभिमान वीरता र बहादुरीलाई फेरि पनि कायम गर्ने दृष्टिले पनि उहाँले अहिले जुन सगरमाथाको चाहिँ शिखर चढ्नुभयो त्यत्रो समय त्यहाँ बसेर तपस्या पनि गर्नुभयो तपस्या गर्ने बेलामा फेरि चाहिँ आइपर्ने समस्यासँग अलि लामै उहाँले जुझ्नु पनि भयो त्यो आफैमा धेरै साहसिक काम हो त्यसमा रिटायर हुने बेलाको सबैभन्दा छोटो समय भनिहाल्नु यो सबै हेर्दाखेरि अनि कीर्तिमानपूर्णै काम सम्पन्न भएको छ र गर्नुभएको छ त्यसो भएको हुँदा मैले यो यस्तो कठिनपूर्ण काम जुन सम्पन्न गर्नुभयो र तपाईँ आफैलाई पनि विश्वास के छ भन्दा धार्मिक दृष्टिले मैले यो देशको चाहिँ सेवा गर्नुपर्छ देशको उन्नति र प्रगतिमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने पनि छ तपाईँको अर्कोतिर फेरि संविधान बन्नु पऱ्यो र शान्ति कायम हुनु पऱ्यो भन्ने पनि छ तपाईँको राजनीतिक एजेन्डा पनि छ योभित्र अहिले देशको राजनीतिक एजेन्डा जुन छ त्यो पनि छ त्यसो भएको हुनाले तपाईँको मैले भने यो राजनीतिक दृष्टिले पनि राष्ट्रियताको दृष्टिले पनि सांस्कृतिक दृष्टिले पनि धार्मिक दृष्टिले पनि र वीरता र बहादुरीको दृष्टिले पनि तपाईँको अहिलेको सगरमाथा चढाइ भनेको युनिक छ भने यो चाहिँ नर्मल होइन यो त्यस कारण यसको निम्ति पुनः तपाईँलाई धन्यवाद छ तपाईँहरूको निरन्तर प्रगति तपाईँको पनि र हाम्रो यो संस्थाको पनि बाँकी आवश्यक पर्दा हामीले गभर्मेन्टको तर्फबाट गर्नुपर्ने सहयोग पनि पार्टी म आफै लिडर हुनाले म तपाईँहरूको काममा सधैँ साथ रहन्छु यो कुरा म तपाईँलाई विश्वास पनि दिलाउँदै अहिले यो कार्यक्रम निरन्तर गर्छु धन्यवाद परम गुरुजीले चाहिँ नि संयुक्त राष्ट्रसङ्घको जुन परम उद्देश्य छ मानवताको विस्तार गर्नु र विश्वमा शान्ति फैलाउने जुन पावन उद्देश्य लिएर जुन सगरमाथा विश्वको सबभन्दा ठुलो चुचुरोमा जुन आरोहण गर्नुभएको छ त्यो हाम्रो सम्पूर्ण संयुक्त राष्ट्रसङ्घकै गौरवको एउटा चाहिँ नि उदाहरणको शिखर बन्न गइरहेको छ र गएको पनि छ र यसमा हामी अत्यन्त गर्वान्वित र चाहिँ नि आभार प्रकट गर्न चाहन्छौँ गुरुजीलाई र यसको साथसाथै हामीले जुन गुरुजीले हासिल गर्नुभएको एउटा शिखर मान्यता जुन छ र जुन शान्तिको सन्देश लिएर विश्वको जुन शिखरमा पुगेर आउनुभएको छ यसलाई चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा पनि हामीले यसको सम्पूर्ण विवरण जानकारी चाहिँ हामीले गराउनेछौँ र हामीले आशा छ म जस्तै हाम्रो संयुक्त राष्ट्रसङ्घको पनि हाम्रो सहकर्मीहरू पनि अत्यन्त गौरवान्वित महसुस गर्नुहुनेछ र हामी चेष्टा गर्नेछौँ त्यहाँबाट पनि सफलताको र चाहिँ एउटा खुसीको कामना चाहिँ हामीले यहाँलाई दिन पाउनेछौँ भन्ने चाहिँ विभिन्न खालका राष्ट्रिय र अन्तर्राष्ट्रिय कीर्तिमानहरू नेपालीहरूले राख्दै आएका छन् विभिन्न रूपमा यसै सन्दर्भमा अब यहाँ सुप्रिम मास्टर भनेर गुरुले जसरी चाहिँ एउटा रेकर्ड बनाउनु भयो यो रेकर्ड पनि नेपालको लागि एउटा गर्वको कुरा हो म हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट यहाँलाई हार्दिक बधाई र भावी दिनमा पनि सम्पूर्ण प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँले सगरमाथामा गएर एउटा जुन कीर्तिमान खडा गर्नुभएको छ यो हामी सबैको निम्ति एउटा ऊर्जा एउटा प्रेरणा बन्न गएको छ फेरि पनि म यहाँप्रति हार्दिक बधाई आभार व्यक्त गर्न चाहन्छु